नमस्ते सबैलाई, स्वागत छ सजिलो किचन च्यानलमा। यसपालि चाहिँ हामी अनरसा बनाउने छौं, जुन बनाउनको लागि एकदमै सजिलो पनि रहनेछ। भिडियोसँग रहिरहनु होला। अब यो अनरसा बनाउनको लागि चाहिँ मैले चामललाई रातभरि भिजाएर सफा गरेर सुकाएर पानी हल्का कम भएपछि अनि पिसेर मसिनो गरेर जालीमा छानेर एक साइडमा राखेँ। अब एउटा बलले जसमा चामलको यो पिठोलाई यसरी राखिदिएँ अनि यसमा चिनीको धुलोलाई पनि राख्छौं। चिनीलाई चाहिँ पाउडर बनाउने अनि त्यसपछि कागती एउटा निचोरेर राखिदिने। अब यसलाई यसरी मजाले मोल्ने। अनरसामा चाहिँ खासै पानी प्रयोग गरिदैन, त्यही भएर जति हामीले यसरी मोल्दै जति माड्दै हामी तयार गर्छौं अनि हाम्रो अनरसा त्यति नै राम्रो हुनलाई मद्दत गर्छ। मैले यस्तो तरिकाले तयार पनि गर्दै रहेँ। अब यस्तो तरिकाले यसरी साइडमा मजाले थिचेर राखिसकेपछि छोपेर लगभग 2 घण्टा जति यतिकै छोडिदिन्छौँ। 2 घण्टापछि निकालेर यसरी अब फेरि पनि यसलाई मुस्नलाई सुरु गर्ने। चामलमा र चिनीमा भएको मोइस्चर निस्केर पछि एकदमै राम्रो डो हुनलाई मद्दत गर्छ। त्यही भएर पानी हामी यसमा प्रयोग गर्दैनौँ। र यसरी मैले तयार पनि गर्दै रहेँ। अब यो डो हुन लागेको पनि छ र यसरी तयार हुँदैछ। जति हामी यसलाई मुस्छौँ त्यति नै राम्रो अनरसा हुन्छ। यसपछि चाहिँ यो तिल मैले सेतो खालको लिएको छु अनि मैले यो डोलाई एक साइडमा राखेँ अनि सानो खालको साइजमा निकालेँ अनि यसरी गोलो गोलो बनाउनलाई सुरु गर्ने। यसरी गोलो बनाउँदाखेरिमा चाहिँ हाम्रो फुट्नु हुँदैन। हल्का यसरी प्रेस गरेर अब यो तिलमाथि राखिदिने, अलिकति घिउ हातमा लगाउने अनि माथिबाट यसरी प्रेस गर्दै गोलो आकारमा तयार गर्ने। एक साइडमा तिल अनि अर्को साइडमा चाहिँ घिउ भएर एकदमै मिठो अनरसा तयार हुन्छ। अब मैले चाहिँ यसरी तयार गरेर राखेँ। अब फ्राई गर्नको लागि तेल मजाले तातिसकेको छ। अब यो अनरसालाई यसरी राख्ने। र यो अनरसालाई अब मजाले फ्राई हुनलाई छोडिदिने। यसलाई 2 साइड चाहिँ पल्टाउनु पर्दैन र यसरी लगभग तयार भयो। र बाँकी रहेको अनरसालाई पनि मैले यसरी फ्राई गरेँ। र यसरी अब म यो अनरसालाई पनि बिस्तारै चलाएर निकालिदिन्छु। अब यो अनरसालाई मैले यसरी सर्भ गरेको छु। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्स्क्राइब गर्नलाई पक्कै नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि अनरसा बनाएर खाँदै गर्नुहोस् अनि सबैलाई नमस्ते।